यताउँदो छैन, योभन्दा अलिक चलतिर चाहिँ त्यो इँटाको वालो पहिलो वर्ष गरेको त्यो चाहिँ यस्तै भएको छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तरा अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ, यो ठ्याक्कै भन्नुपर्दा मङ्गलबारी चोकदेखि अलिक मुनिको यो ठाउँ हो। यो बाटो चाहिँ यस्तो छ, फाल्डा खुल्टी ठुल्ठुलो फाल्डा खुल्टी यहाँ हामी देखिरहेछौँ। यो एकदमै दुःखको कुरो, भदौरी भेलले अस्ति एकजना बालक सानो नानी पनि यही ठाउँमा भएको भन्ने कुरो पनि ए तपाईँ पो हो हजुर भैँसी पालक छ दाजु? अस्ति नानी बगाएको यही हो, यो ट्रेन हो, यहीले बगाएको हो, माथिबाट बगाएर झारेको ए। ल हुन्छ हुन्छ, यस्तो छ अवस्था दर्शक महानुभावहरू। यो भदौरी भेलको पानीले यस्तो खाल्डो खल्डी बनाएको प्रसङ्ग मैले जोडिरहेको थिएँ। यही यहाँनिर ड्रेन छ, यही ड्रेनमा भरिएर यता पनि यस्तो बाटोहरू पनि यस्तो देख्न सक्नुहुन्छ। नानीको यही ड्रेनले बगाएर उहाँको सानो उमेरमा नै दुःखद निधन भएको थियो। एकदमै दुःखको कुरो, तर आज चाहिँ यहाँनिर बृहत् श्रमदान भइरहेछ, पुरै बाटै कटान गरेछ यिनीहरूलाई, यस्तो भाषिएको छ मुनि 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 भाषिएको अवस्था। आज विशेष धरानमा श्रमदान हुँदैछ त यो ठाउँमा, कसरी काम गरिनेछ, के गरिनेछ भनेर म सम्पूर्ण भिडियो तपाईँहरूलाई मेरो च्यानल मार्फत दिने नै छु। हेर्दै गर्नुहोला आवर्तरा अनलाइन मिडिया, साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नु नबिर्सनुहोला। ठक्कै अगाडिपट्टि बृहत् श्रमदान भइरहेको छ। यो धरानमा साउन भदौमा यस्तो ठुलो खोला आयो, जुन खोलाले चाहिँ पानी परेर खोला नाला सबै बढेको अवस्था थियो। निकै क्षति गरेको थियो बेला, जस्तै श्रम संस्कृति पार्कको रक गार्डनको चिल्ड्रेन पार्कमा पनि क्षति गरेको अवस्था थियो भने, यता निस्किने बाटोतिर पनि पहिरो झरेर पुरै बाटै ब्लक भएको थियो। साथै यता मङ्गलबारी यो जुन अहिले श्रमदान भइरहेछ यो क्षेत्रमा चाहिँ नानी नै बगाएर दुःखद निधन भएको थियो उहाँको, यही ठाउँमा हो दर्शक महानुभावहरू। माथि चोकदेखि बगाउँदै ल्याएर यता तल तल कता भेटियो भन्ने कुरो जानकारी दिनुभएको थियो। यस्तो यहाँको अवस्था, बृहत् श्रमदान भइरहेछ। पछिल्लो समय विभिन्न विकास निर्माणको कामहरू चाहिँ श्रमदान मार्फतै भइरहेछ, जस्तै सडक सरसफाइदेखि लिएर वृक्षरोपण, पार्क निर्माणको काम, साबुन फ्याक्ट्री, ठुल्ठुलो खानेपानी ट्याङ्की लगायतका विकास निर्माणका कामहरू चाहिँ श्रमदानबाट धरानमा भइरहेको छ। यो श्रमदानको लागि तयारी अवस्थाको यो हतियार देख्न सक्नुहुन्छ, बेल्चा गैँती हेमर लगायतका यहाँनिर सामग्रीहरू हामी देख्न सक्छौँ। आज बृहत् रूपमा श्रमदान यस क्षेत्रमा हुँदैछ, जस्तो छ यहाँ तारजाली यहाँ ब्रिफिङ हुँदैछ, जेसिबी पनि आइसकेको छ, ढुङ्गा पनि। नमस्कार है, संकल्पका साथ अब हामी
श्रमदानमा लाग्नुहोस् रगुवाइ गर्ने साथीहरूले इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगाएर भगाउनु पर्ने कहाँनिर जाली लगाउनु पर्ने त्यस्तै अगाडि बढ्नु होला यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यही राख्दछु जय श्रमदान श्रमदान भइरहेको छ दर्शन चाहिँ यो ठाउँ त पुरै खोलाले अथवा यो ट्रेनले सबै सफा आफै बनाएको हामीले कुरा छ पुरै यो ठाउँ भत्केको ट्रेनहरू पुरै भत्केको रहेछ भत्के यहाँनिर चाहिँ म चाहिँ आइपुगेको छैन रहेछ तर सबै यो मिसेलहरू पुरै बिगार गरेको अवस्था सक्नु आज यही ठाउँमा श्रमदान भइरहेको छ हेर्नु सक्नुहुनेछ ट्रेनहरू पुरै भत्केको छ भत्केको अवस्था श्रमदान भइरहेको छ हेर्नु सक्नुहुनेछ यस्तो छ हेर्नु यो ट्रेनहरू पुरै भत्केको ला यस्तो पो छ त नि पानी यहाँ त ढङ्गै मचाएको थिएछ बाफले बा माथि ट्रेन पानी रहेछ यतापट्टि पुरै अब यहाँबाट खोलेर यता पानी फिट्थ्यो यता लगाएपछि यो खोलेर यो नयनाले भन्यो नयनाले सबै भन्यो यो कमजोरी बनाएर होइन यो पानी चाहिँ यता लगाइदिएपछि सपोर्ट भएन मुनिबाट खोल अनि मुनिबाट खोलेपछि अनि त्यो भएर चाहिँ यस्तो भयो अब पानी यहाँबाट आइरहेको छ यहाँबाट पानी उता पटेको छैन त्यो केही पनि
यदि यो खोलेर यता नलाइदिएको थियो भने यो बस्थ्यो। आज चाहिँ के छ यहाँ चाहिँ यो जाली लाउने आज जाली अब यो फाउन्डेसन अब जेसिबीले फनेर यसमा दुई लेयर जाली लगाएपछि यो लेभलमा आउँछ अनि यो सकेपछि अनि दोस्रो चरण भनेको पछि नगरपालिकाबाट इस्टिमेट बनिसकेको छ अनि यो नालीलाई चाहिँ जोड्ने काम सिमेन्टको काम अनि जस्तै यो खाल्टामा यस्तो कटअप ड्रेन भने जस्तै यस्तो तेर्सो जाली लगाएर चाहिँ जस्तै फुल्नबाट बताउँछ भन्ने भनेपछि यहाँबाट त झुन्डिएको छ होला त्यसो भए यो वाल यो माथिको वाल यता उँदो छैन योभन्दा अलिक चल्तिर चाहिँ त्यो इँटाको वाल पहिलो वर्ष गरेको त्यो चाहिँ त्यस्तै भएको छ ल म चाहिँ यता तलको तपाईँहरूलाई दृश्य देखेर चाहिँ यो पुरै खोला बनिएको छ ट्रेनहरू पुरै भत्केको दुईपट्टिको ट्रेनहरू भत्केको अवस्था हुन सक्छ पुरै खोलेर मनाउनु त्यस्तै छ यो फदौरी भेलको उत्पत्ति भनौँ विध्वंस यहाँ देख्न सक्नुहुनेछ यो त पुरै माथि झुन्डिरहेछ यो चाहिँ खोलामा यहाँनिर जे जोस् यो बाटोमा पानी पस्यो पानी पसेपछि यो गइरहेपछि चाहिँ तपाईँको यो यसरी पुरै मुनि यो माथि झुन्डिरहेछ पुरै मुनि भाँसिएर झरेको अवस्था हो यहाँको ड्रेनहरूको अवस्था देख्न सक्नुहुन्छ निकै मजबुत तरिकाले ड्रेनहरू लगाइएको थियो तर यहाँ तल पुरै खोला बनिरहेछ यहाँ त खोलै भएछ नि त है तल नि यतापट्टि ड्रेन सबै लडेको छ नि यो चाहिँ तल सबै लडेछ अस्ति यो भदौको भेलले त्यो नानी बगाएको बेलाको हो नानी बगाएको भेलले लडेको छ त्यही बेला यस्तरी खोपेको थियो पहिले यस्तो यो खोपेको जस्तै खोपेको थियो पहिलेकै पानीले त्यो आउँदा चाहिँ ड्याङडुम निकै लडेको यहाँ चाहिँ कसरी यता यो सबै लड्यो यहाँ केही थियो यहाँ पनि ड्रेनै थियो केही ड्रेनै थियो नि ड्रेनै थियो कसरी ब्लक भएर यता छिरेछ त पानी यो पानी खोलेपछि चाहिँ मुनि झरेको नि होइन तल खोलेपछि यहाँ घरतिर आउने भयो भनेर भत्काइदिए भन्छन् कसैले अब त्यो चाहिँ हामीले थाहा छैन यता घरमा जाने भयो भनेर त्यो आएर पानीले यहाँ नाली छुन्यो अरे नाली छुन्नेपछि त अनि यो फुटिहाल्यो नि पहिलेको पुरानो नाली त्यसो भन्नुहुन्थ्यो तर देख्नु चाहिँ भएन हामीले देखेनौँ देख्न चाहिँ भोलिपल्ट आएर हेर्दाखेरि यस्तै भइरहेको थियो पहिला पनि यो खोलै कुदेर बल्ल बाटो भएको थियो अब होइन यो खासैमा चाहिँ खोला हो कि बाटो हो यो त 50 फुटे बाटो हो बाटो हो नि यो 50 फुटे यो पहिले माथि छताचोकबाट यता जाने चत्रा जाने बाटो हो यो खासको चाहिँ पहिलेको चाहिँ पुरानो बाटो यो परको अगाडिको बाटो भन्दा यो पुरानो बाटो हो पुरानो बाटो अनि अहिले त अब खोलो कति वर्ष खोलो हाम्रो त यहाँ कति लगेको छ सबै बिरुवा लगायौँ हामीले कति कठै लगेको थियो हाम्रो जग्गा नै खोलो पसेर हाम्रो घरै लान आँटेको थियो पहिले 41 सालको भेलले अहिले चाहिँ हामीले नै माटो पुरेर अलिअलि बनाएर गरेका थियौँ यो त साह्रै ठुलो आउने रहेछ नि पानी त यो दुईवटा ड्रेनमा हुँदा चाहिँ अट्टाउँथ्यो यो यसरी समाधान हुँदैन पनि क्या यसलाई त्यो मङ्गलबारेबाट ड्रेन त्यो यो हम्पाइपहरू राखेर खोलामा पानी लग्यो भन्ने हुन्छ माथि फुसेरदेखिको पानी झर्छ यता सबै कलेक्सन सबै बटुलेर यतै आउँछ अनि आएपछि त धेरै भयो नि त पानी परेपछि त अस्ति त्यो बच्चा बगाएर त साह्रै ठुलो पनि आयो त्यो बच्चा चाहिँ माथि मङ्गलबारी चोकदेखि बगाएको हो मङ्गलबारी त्यो चोकको तलतिरपट्टि बाँसघारीबाट बगाएर देख्ने मान्छे पनि छन् ए त्यहाँदेखि कतै निकाल्नु भयो उहाँले तल ठकुरी खोलादेखि तल पुऱ्यायो ए यतै बगाएको नि यहीँबाट लगो नालीबाट लगेन यहीबाट लगो कसैले देखेन नभए निकाल्ने मान्छे सँगसँगै कुद्दा पनि भएन अरे धेरै थियो पानी भन्छ
हामी एकछिनमा आयौँ बगायो अरे भनेर अब मैले देखि देखि बगायो भन्नुहुन्थ्यो एकजना बहिनी, मैले देखि देखि बगायो, मैले केही गर्न सकिनँ, सबै कुदेर गएँ, म थरथरी कामेर उठ्न पनि सकिनँ, झ्याप्पै यसरी इँटामा टेको, इँटा खर्किएर तल झरो माथि टेकेँ भने त तल झरो एकैचोटि भन्नु। यो चाहिँ के हो, यो ठाउँमा यसरी पानी बर्स्यो नि, यत्रो ठुलो बग्छ कि यसपालि थिएन? कति वर्ष भएको थियो यस्तो नआएको, यहाँ त बसहरू कुद्नु थालेको थियो है, पुरै स्कुलको बसहरू बाइक पुरै बाटै भइसक्यो, पुरानो बाटो भन्नुभयो, खासै गाडी चाहिँ चलेको थिएन, पहिला पहिला चाहिँ चलेको थिएन, अहिले दुई चार वर्ष अगाडिदेखिको चाहिँ बसहरू यता उँभोको लास लाने ल्याउने यहीबाट गर्थ्यो, के गर्थे बसबाटै लान्थ्यो सबैले। तपाईँको त जग्गा पनि निकै कटान गर्यो भने अहिले चाहिँ के छ त्यो स्थिति पुरै? हामीले चाहिँ रुख लगायौँ त कटान गरेदेखि पछाडि। ए कता हो तपाईँको? त्यति घारी, अनि हामीले रुख लगायौँ, रुख लगाएर माटो पुऱ्यायौँ, घर यहाँ ओर थियो त्यही खोलाको डिलमा पर सार्यौँ। ए ए घर पनि सार्नु पर्ने? घर सार रातभरि 41 सालको बारीमा बच्चा लिएर बसेको छु। ए 41 साल भनेपछि तपाईँ यहीँ हुनुहुन्थ्यो त्यो बेला पनि? त्यो बेला पनि ठुलो आएको थियो अरे होइन? त्यो बेला त यस्तो वारी पारी गराउन सक्ने पुरै, अहिले यो त केही होइन, यो यत्रोले त यो कति बिजनेस गर्यो, तर यो त त्यति बेलाको हेर त केही होइन, केही होइन नि, तर छोटो समयमा छिटो धेरै छिटो छिटो निकै धेरै क्षति गर्यो, जस्तै यहाँ त माथिदेखि पुरै तलैसम्म क्षति गरेछ, तल पनि भत्किएको छ नि यस्तो नालीहरू, तल नालीहरू यो हाम्रो पाटोमा चाहिँ ड्याम्मै झरेको छ यसरी नै, यही तरिकाले यही हो, यो चाहिँ ढुङ्गा राखेको छ अरे, यसमा चाहिँ हाम्रोमा चाहिँ इँटा लाएर बनाएको थियो पहिला बनाएको थियो। ए ए ए तर यसरी तल खोतालेपछि जस्तै लाए पनि झरिहाल्छ, यस्तो लाए पनि अब मुनि खोताले यस्तै ढलिहाल्छ, झरिहाल्छ, यो सबै त्यही देखियो कि अब सबै झरेको नै पुगिसकेको थियो, अब हेर बाटो बन्नु सक्नु आँटेको, अब यो त नयाँ होला है, नयाँ ड्रेन बनाएको यसपालिको नि, हाम्रो चाहिँ अघिल्लो सालको हो। ए बनिँदा बनिँदा फेरि उसबाटै परदेशको बजेटले बनाएको, परदेशको बजेटले नि, उयो पारी चाहिँ पुरानै रहेछ, पुरानो ड्रेन हो पहिलाको, ए पहिलाको, हजुर के गर्ने अब खै यो जालीको आगला हो नि, हजुर जालीको आगला, जाली यस्तो तेर्सो आगला हालेपछि अन्त आगलामा छोड पानी झर्दाखेरि धर्र गर्दा झन् खाल्टो हुँदैन, तपाईँको नाम भनिदिनुहोस् न, 40-41 सालदेखि बस्नु, कति सालदेखि बस्नुभयो ठाउँमा? म 32 साल 32 सालदेखि यहाँ हुनुहुन्छ, 40-41 सालमा 41 सालको त मेरोमा अहिले छोरो सानो थियो त्यति बेर, मेरो नाम विमला कार्की, ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, उहाँसँग स्थानीय वासीसँग कुरा गरे, यो ठाउँ पहिला पनि यसरी नै पानी आउँथ्यो, निकै ठुलो पानी आउँथ्यो भन्ने कुरो जानकारी दिनुभएको थियो, तर यसपालि चाहिँ पुरै यो ड्रेन नयाँ बनिँदै गरेको पनि पुरै नष्ट गरेको छ, देखिरहनु भएको छ, आज यहाँ श्रमदानहरू छ, बृहत बृहत रूपमा श्रमदान भइरहेको छ, यो जुन ठाउँमा हामीजना स्कुले विद्यार्थी पनि बगेर उहाँको दुःखद निर्माण भएको एघारको अध्यक्षज्यू पनि आउनु हो, श्रमदान